हामी माइक्रोसफ्ट वर्ड सिकिराखेका छौँ र माइक्रोसफ्ट वर्ड अन्तर्गत आज हामी रिभ्यू ट्याब सुन्दैछ हैन र रिभ्यू ट्याबभित्र अब के कुराहरू छन् हामी आज हेर्न सक्छौँ लागौँ हामी कम्प्युटर सबैलाई म माइक्रोसफ्ट वर्ड खोलिहाल्छु विन्डो प्लस आर विन्डो वर्ड एन्ड ओके यो माइक्रोसफ्ट वर्ड खुल्छ र माइक्रोसफ्ट वर्ड खुलिसकेपछि हामी यो होम इन्सर्ट पेज लेआउट रेफरेन्स म्याडिङ युज गर्दै आज हामी आएको छौँ यो रिभ्यू ट्याब रिभ्यू अन्तर्गत हामी सिक्दैछ आज यो स्पेलिङ एन्ड ग्रामर सुरुमा छ जुन कि यो प्रुफिङ ब्लकभित्र छ अनि कमेन्ट छ ट्र्याकिङ छ चेन्जेस छ कम्पेयर छ र प्रोटेक्ट छ र हामी सुरुमा सिक्छौँ यो प्रुफिङ अन्तर्गतको कुरा र प्रुफिङमा सुरुमा छ स्पेलिङ एन्ड ग्रामर भन्नुको मतलब हामी यदि टाइपिङ गर्दाखेरि यहाँ है यो माइक्रोसफ्टमा टाइपिङ गर्दाखेरि हाम्रो स्पेलिङ मिस्टेक हुन्छ भन्नु बेलामा ग्रामर मिस्टेक हुन्छ होइन त्यो बेलामा चाहिँ हामी कहाँनिर बिग्रियो भनेर सुधार्न पऱ्यो भने हामी यो अप्सन युज गरेर त्यसलाई करेक्सन गर्छ र मलाई एउटा ग्रामर मिस्टेक गरेर सेक्टेस भनेर ग्रामर बिगारेर एउटा सेन्टेन्स फार्न ग्रामर बिगारेर भन्नु आएन ए बिगारेर भन्नु सर लेख्ने बेलामा त बिग्रिन्छ त अब बिगारेर भन्नु भनेको त हाम्रो फेरि बनाएर लेख्नु भनेको भने आउँदैन फेरि क्वेसन जेसुकै एउटा सेन्टेन्स ग्रामर बिगारेर भने त्यसुकै आयो ल म एउटा लेख्छु है तेज वाइ हिन्टर दे बिगारेर भनेको त बिग्रेको छैन यो भन्दैछ त नि यहाँनिर यसले बिग्रेको छ भनेर यसले नोटिस मलाई सेटिङ दिएन म सेटिङ गर्छु है प्रुफिङमा किन हेर्दा आउनु पर्ने त मिस्टेक देखाएन नि त किन देखाएन बरु देखायो है ओके यो आयो नि डेज बोय ग्रामर मिस्टेक छ नि हो कहाँ मिस्टेक छ एज मिस्टेक छ यसको सट्टामा के हुन्छ आर भन्छ हो भइरह्यो अब यहाँनिर हामी राइट क्लिक गर्ने हो भने यहाँ पनि यसले सजेसन दिन्छ यहाँ हामी यसमै रहेर होइन यहाँ क्लिक गर्ने हो भने जहाँसुकै क्लिक गर्यो है यहाँ क्लिक गर्ने हो भने पनि स्पेलिङ एन्ड ग्रामरमा यसै हेर यो यस बिग्रेको छ भन्दैछ यसको सट्टामा आर हुन्छ भन्दैछ र हामी यसलाई अब यसलाई हामी चेन्जमा क्लिक गरिदिन्छौँ यो चेन्ज भइहाल्छ है चेन्जै भयो भने त यो किन राम्रो मिस्टेक न यो हो सजेसन त्यही त अनि यसलाई चेन्ज गरेर यो चेन्ज हुन्छ त यसको चेन्जै भइहाल्छ ल एउटा सेन्टेन्स ग्रामर मिस्टेक गरेर होइन जस्तै डे इज वाइ मैले लेखेको थिएँ होइन अथवा डे इज वाइ मैले लेखेँ र अब यस अन्तर्गत यो हाम्रो मिस्टेक भयो कहाँनिर भन्ने कुरो चाहिँ इन्टर गरेर चाहिँ देखाउँछ अन्डरलाइन चाहिँ होइन यो वाइ ठिक छ त्यो डट अब हेर यहाँनिर के भन्छन् अन्डरलाइन छ यो भयो त्यसपछि गएर हामी कुनै स्पेलिङ मिस्टेक गर्दैछौँ मानौ यो यहाँनिर हामी नेम लेख्नु पर्ने ठाउँमा नाममा भयो होइन के भयो यहाँनिर हेर यो स्पेलिङ मिस्टेक भयो त्यहाँ रातो अन्डरलाइन आउँछ ग्रामर मिस्टेक भयो भने हरियो अन्डरलाइन आउँछ अब यसलाई सुधार्न पऱ्यो भने हामी रिभ्यू अन्तर्गत यो स्पेलिङ एन्ड ग्रामर अप्सनको युज गर्छौँ र यहाँनिर बिग्रिरहेको छ यो आर भन्दैछ हामी चेन्ज गर्दैछौँ चेन्ज भइहाल्छ तर यसले चेन्ज भइराखेकै छैन है चेन्ज अल यो चेन्जै गरेन है यो आरलाई चाहिँ चेन्जै गरेन यसले चेन्ज गर्छ तर यसमा चाहिँ चेन्ज गर्दैन यसमा चाहिँ चेन्ज गरिदियो यसले नै बुझेन के हो यो यहाँ के राख्ने भनेर है ओके यो हामी करेक्सनको लागि गर्छ भनेर हामी बुझ्नु पऱ्यो चाहिँ है कुनै पनि ग्रामर मिस्टेक होस् चाहे स्पेलिङ मिस्टेक होस् त्यो करेक्सन गर्न पऱ्यो भने हामी ग्रामर एन्ड स्पेलिङ अप्सनको युज गरेर त्यसलाई करेक्सन गर्न सक्छौँ है बुझ्यो नि त बुझ्यो नि होइन बुझेपछि भएको होला ठिक छ सोध्दै भएको ल ठिक छ यो हामी यसरी यो ग्रामर एन्ड स्पेलिङ मिस्टेक युज गर्नु के अरे मिस्टेक भएको करेक्सन गर्न सक्छ प्लस एउटा अर्को कुरा है जस्तै यहाँनिर मैले त्यति टाइप गरेँ हो र यहाँनिर मैले टाइप गर्दैछु के ल मैले टाइप गरेँ इन्टर गरेँ यसो भयो पछि फेरि म टाइप गरेँ है भन्
अब यसमा चाहिँ फेरि रातो अन्डरलाइन आयो वाइ Sitting here was just my count. Like I pulled it just I know. अब यो नेपालीमा यो गलत छ र लेख्यो गलत छ छैन अनि रातो किन Yeah, okay, sitting in this. अहिले भर्खरै त हामी भनेको थियो त स्पेलिङ मिस्टेक भयो भने रातो आउँछ भनेर अब यो स्पेलिङ मिस्टेक हो I किन रातो आयो त yeah, I mean, I sitting on my yard captain of the semester. अब यसै गेमले गर्यो भने आधा भइहाल्छ लगाएर चाहिँ आधा भइहाल्छ अब आधा भयो भने पनि रातो नै आउँछ तर यो किन आउँछ भनेपछि यसो हो के कुरो किन आउँछ भनेपछि यो माइक्रोसफ्ट वर्डसँग पनि इङ्ग्लिस वर्ड्सको डिक्सनरी छ जब हामी त्यो डिक्सनरीमा भएको वर्ड्सहरू टाइप गर्छौँ इङ्ग्लिस वर्ड्सहरू यो सही छ भन्छ त्यसमा भएको वर्ड्स हामी जब टाइप गर्छौँ यो गलत छ भन्छ के अब यो नेपाली वर्ड यसको डिक्सनरीमा छैन यो नेपाली वर्ड सही हो तर यसमा छैन छैन भने यस्तै रातो देखाउँछ भनेको गलत छ भनेर भन्छ त्यो हो कारण रातो हो रातो हटाउने होइन यसलाई हटाउनै पऱ्यो भने पनि नेपाली टाइपिङ र इङ्ग्लिस टाइपिङको लागि चाहिँ हामी यो वर्ड अप्सनमा गएर यो प्रुफिङमा गएर यो जुन अप्सन छ यो सबैलाई हामी डिसेबल गरेको छ होइन सबैले यो डिसेबल गरिदिएपछि भइहाल्यो यो डिसेबल गरिदियो भने अब जिन्दगीमा रातो आउँदैन हामीको यसले मलाई ठन्डियो ए भगवान् यहाँनिर एउटा शरीर चाहिँ भएर छुटेको है ओके यो टिक पनि हटाइदियो भने नि बल्ल आउँदैन कि अब चाहिँ जिन्दगीमा रातो आउँदैन है ओके यो भयो स्पेलिङ एन्ड ग्रामरको अप्सन है अनि अर्को छ यसमा रिसर्च है रिसर्च अनि रिसर्चलाई किन गर्ने हो भने यहाँनिर एउटा सर्च भन्ने अप्सन आउँछ र सर्च आइसकेर हामी कुनै पनि वर्ड सर्च गर्न सक्छौँ जस्तै नेम पनि सर्च गरेँ अनि गो गऱ्यो भने यो नेम भनेको के हो भनेर सबै डिटेल यहाँनिर दिन्छ जस्तै है वर्डको डिटेल जस्तै नेम भनेको एउटा नाउन हो यसलाई नेम हामी यसलाई प्रनाउन्स नेम होइन यसको प्रनाउन्स भनेको नेम भन्छ भनेपछि एनएआइएम नेम प्रनाउन्स गर्दाखेरि नेम होइन नेम भन्नु पर्छ होइन यो हामी यहाँबाट हेर्न सक्छौँ ठिक छ अनि यो भयो रिसर्चको कुरा अनि त्यसै गरी हामीसँग छ ठेसारस पनि सेम हो होइन ठेसारस यो रिसर्च उस्तै उस्तै हो र यहाँबाट पनि हामी कुनै पनि वर्ड्सको बारेमा सबै डिटेल लिन पऱ्यो भने हिँड्न सक्छौँ है ठेसारस अनि रिसर्च उस्तै उस्तै हो त्यसपछि अर्को छ हामीसँग ट्रान्सलेट जस्तै यो जुन छ नि यो वर्डलाई हामी ट्रान्सलेट गर्नु पऱ्यो भने यसरी गएर हामी यो ट्रान्सलेटमा क्लिक गर्छौँ र यहाँनिर यो वर्ड आफै टाइप भइहाल्यो र अब यो भइसकेपछि यो इङ्ग्लिसमा छ इङ्ग्लिसबाट कुन ल्याङ्ग्वेजमा चाहिँ यहाँबाट चुज गर्न सक्छ जस्तै यहाँबाट हिन्दीमा चाहिँ मानौ भनेपछि अरे यो हिन्दीमा आइहाल्छ तुम कहाँ हो वेयर आर यु वेयर इज यु से तुम कहाँ हो यहाँ वेयर आर यु हुनुपर्ने होइन हामी बिगारिरहेका छौँ ओके अनि इन्सर्टमा के गर्ने हो भने यो यहाँनिर इन्सर्ट पनि भइहाल्छ त्यसको सट्टामा यहाँ तुम कहाँ हो यसरी ट्रान्सलेट गरेर इन्सर्ट पनि गरिदिन्छस् यो भनेको ट्रान्सलेट अप्सनको काम है ओके र यहीँबाट ल्याङ्ग्वेज सेट पनि गर्न सकिन्छ यसमा होइन ट्रान्सलेसन स्क्रिन टिप भनेको छ अनि यो ल्याङ्ग्वेज सेट गर्नु पऱ्यो भने ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेज राख्ने भन्ने कुरो हो यो कुनबाट कुन ल्याङ्ग्वेज होइन त्यस्तै गरी अर्को चाहिँ यो वर्ड काउन्ट भनेको हामी यो पेजमा कतिवटा हामी के अरे वर्ड्सहरू टाइप गरेको छौँ त्यो हेर्न पऱ्यो भने सिङ्ग्लिसमा क्लिक गर्छौँ यो हेर्न डिटेल दिन्छ पेज एउटा छ वर्ड्स 8वटा छ क्यारेक्टर नो स्पेस बिना स्पेस 27वटा छ अनि स्पेस गएर 31वटा छ प्याराग्राफ 4वटा छ लाइन 7वटा छ भनेर भनेको छ होइन त्यस्तै अहिले हामी यो वर्ड काउन्टबाट सबै डिटेल निकाल्न सक्छौँ है यो कुरा बुझ्ने ठिक छ र यो ट्रान्सलेटको अप्सन युज गर्दै हामी गुगलबाट पनि ट्रान्सलेट गर्न सक्छौँ खास छ नि गुगल ट्रान्सलेट युज गरेको छ कहिले गुगल ट्रान्सलेट इङ्ग्लिस टु नेपाली सिधै हामी ट्रान्सलेट गर्न सक्छौँ प्लस यहाँनिर जुनसुकै वर्ड टाइप गर्ने हो भने यो नेपालीमा यहाँनिर आउँछ न र यसमा क्लिक गर्ने हो भने यो प्रनाउन्स पनि हुन्छ होइन यसलाई हामी जुनसुकै ल्याङ्ग्वेजमा पनि हामी हेर्न सक्छौँ जस्तै यो अरेबिकमा हेर्न पऱ्यो भने हेरे अरेबिकमा यस्तो हुन्छ होइन जस्तै गरी चाइनामा इटालियन सुप्रै छ यहाँनिर जस्तै चाइनिजमा ल चाइनिज ट्रेडिसनलमा हेर्ने हो भने हेर्ने
होइन जुनसुकै यो ल्याङ्ग्वेजमा हामी यसलाई ट्रान्सलेट गर्न सक्छौँ र यही अप्सन हामी मोबाइलमा पनि जोड्न सक्छौँ सरी गुगल ट्रान्सलेट ल ठिक छ यो ट्रान्सलेटर चाहिँ हामी मोबाइलको एप्लिकेसन युज गरेर प्ले स्टोरबाट डाउनलोड गरेर हामी मोबाइलबाट पनि डाइरेक्टली ट्रान्सलेट गरेर हेर्न सक्छौँ है र अहिले अफलाइनमा नेपाली ल्याङ्ग्वेजमा पनि काम गर्छ अफलाइनमा नेपाली ल्याङ्ग्वेज ट्याग डाउनलोड गरेर हामी ट्रान्सलेट गर्न सक्छौँ मजाले काम गर्छ होइन र हामी अगाडि हेर्छौँ है ओके र अगाडि हामी हेर्दैछ यहाँनिर प्रुफिङ अन्तर्गत यो वर्ड काउन्ट हेरेर हामी त्यसपछि अब कमेन्ट गरेर दिएको छ कमेन्ट होइन जस्तै यहाँनिर ल यो जुन मसँग केही टेक्स्ट छ नि हो अब यो टेक्स्ट अन्तर्गत यो जस्तै यो कोअर्डिनेट भनेको के हो अलिकति नबुझिने शब्द हुन्छ नि कुनै पनि त्यो शब्दको यता छेउमा फर्मेट लेखिदिनु पऱ्यो कि यो भनेको यो हो भनेर जाइदिनु पऱ्यो भने सिलेक्ट गरेर रिभ्यूबाट यहाँनिर फर्मेट छ क्लिक गरेपछि यसरी यो कोअर्डिनेट भनेको के हो त हामी यहाँनिर टाइप गर्न सक्छौँ त कोटै होइन जस्तै ग्यालरिज भनेको के हो सिलेक्ट गर्यो न्यू कमेन्टमा गयो र यहाँनिर ग्यालेरी भनेको के हो होइन यसरी हामी लेख्न पऱ्यो भने यो यसको मतलब यहाँ साइडमा लेखिदिनु पऱ्यो भने पिक्चर भनेको के हो यसरी पिक्चर भनेको ल फोटो अब सिम्पली लेखिदिन सक्छौँ यो कमेन्ट भयो है अब यसरी डिलिट गर्न पऱ्यो भने यहाँनिर कमेन्ट सेलेक्ट गर्ने डिलिटमा क्लिक गर्ने डिलिट हुन्छ अब यसरी नेक्स्ट गरेर हेर्नु पऱ्यो भने नेक्स्ट प्रिभियस गएर जस्तै नेक्स्ट पनि गरेर हेर्न सक्छौँ यो फर्मेट चाहिएन भने डिलिट गरेर हटाउनु पनि सकिन्छ होइन यस्तै डिलिट एन्ड डिलिट यो फर्मेट गयो भइहाल्छ ओके अर्को चाहिँ यहाँनिर हामीसँग यो ट्र्याक चेन्जेस र यो ट्र्याक चेन्जेस अन्तर्गत क्लिक गरेपछि यहाँनिर यसलाई इनेबल गरिदियो भने अब यो डकुमेन्ट सेभ गरेको थियो र अब यसलाई इनेबल गरेर राखिदियो भने होइन जहाँसुकै हामी जेसुकै थपेपछि त्यो रातो अक्षरमा देखाउन थाल्छ त्यो जेसुकै थपे पनि यता है यसरी अनि यतातिर जस्तै मैले यहाँनिर गएँ अब इन्जोय गर्ने बित्तिकै पनि अब यहाँनिर अन्डरलाइन आयो के अरे यहाँ यता लाइन आइरहेको छ जेसुकै टाइप गर्ने भने पनि रातो अक्षरमा आउँछ यो भएको ट्र्याक चेन्जले गर्दाखेरि आइरहेको छ अब यो चेन्जेसलाई जति पनि ठाउँमा चेन्ज गरेको छ होइन कुनै बेलामा के हुन्छ भनेपछि हामी डकुमेन्ट बनाएर के हुन्छौँ अनि अप्सन हुँदैन कसैले हामीलाई थाहा नदिएको त्यसमा के चेन्जेस गरिदिन सक्छ नि त्यो चेन्जेस गर्दिनबाट बस्नको लागि अनि त्यो चेन्जेस कसले कहाँ चेन्ज गरेर छैन हेर्नको लागि चाहिँ हामी चाहिँ इनेबल गरेर राख्न सक्छौँ है र यस्तै अब चाहियो भने सिफ्ट यसमा एक्सेप्ट गर्नु छ भने एक्सेप्ट पनि गर्न सक्छौँ चाहिएन भने चाहिँ रिजेक्ट पनि गर्न सक्छ र रिजेक्ट अल गरिदिने हो भने यो केही पनि रहेर सबै ठाउँबाट आफै अटोमेटिक यो डिलिट भइहाल्छ जति ठाउँमा चेन्ज गरेको छ होइन र यो त अहिले यतिकै छ यस्तरी क्लिक गरेपछि बन्द भइहाल्छ तर यसै नै हामी पासवर्ड लगाएर पनि राख्न सक्छौँ त्यो पासवर्ड बिरायो बन्द हुँदैन त्यो पासवर्ड लगाउनको लागि चाहिँ हामी यो प्रोटेक्ट डकुमेन्टमा जान्छौँ अनि रेस्ट्रिक्टिभ फर्मेटिङ एन्ड एडिटिङमा क्लिक गर्ने है यहाँनिर यसलाई क्लिक गर्छ हामी त्यसपछि यसलाई क्लिक गर्छ हामी र यहाँबाट के युज गर्ने त्यही हो ट्र्याक चेन्जेस गर्ने कि कमेन्ट्स कि फेरि के छ होइन ल मानोस् ट्र्याक चेन्जेस हो मैले लगाएँ त्यसपछि यसलाई एस गरिदिएँ अनि पासवर्ड माग्छ यसले यहाँनिर हामी पासवर्ड राखिदिन्छौँ यस्तै होइन ल मैले पासवर्ड राखिदिएँ र ओके गरिदिएँ पासवर्ड राखिदिएपछि अब यसलाई चेन्ज गर्दाखेरि यो के अरे यसरी हामी टाइपिङ गर्ने हो भने जहाँसुकै यो चेन्ज हुन्छ तर अब यसलाई रिजेक्ट र एक्सेप्ट गर्दाखेरि यो डिसेबल भइसक्यो अब यो बिना पासवर्डको यसलाई हामी हटाउन सक्दैनौँ कसैले पनि हटाउन सक्दैन जबसम्म त्यो पासवर्ड राख्दैनौँ तबसम्म यो हट्दैनौँ र पासवर्ड राख्नको लागि फेरि यहाँनिर स्टप प्रोटेक्सन हेर्न चाहिँ क्लिक गरेर पासवर्ड माग्छौँ पासवर्ड राख्छौँ होइन यसरी पासवर्ड राखेर ओके गरेपछि अब चाहिँ यो हामी यसलाई रिजेक्ट र एक्सेप्ट गर्न सक्छौँ यसरी हामी पासवर्ड पनि लगाउँछ यति मात्रै होइन है यति मात्रै होइन यही डकुमेन्टमा कुनै पनि चेन्ज गर्न नमिल्ने पनि बनाउन सक्छौँ यो डकुमेन्टलाई केही पनि चेन्ज गर्नु नमिल्ने जस्तै यो डकुमेन्ट बनाएर मैले सेभ गरिदिएँ है ल मानौँ मैले सेभ गरिदिएँ यहाँनिर सेभ गरिदिएँ यो यतिकै सेभ भयो अब मेरो होइन र सेभ भयो र अब यसलाई खोलेर जसले पनि चेन्ज गरिदिन सक्छ यताउता छेडखानी गरिदिन सक्छ डकुमेन्टमा हो यसरी अब यो चेन्ज हुनबाट बस्नको लागि हामी यो रिभ्यूमा गएर प्रोटेक्ट डकुमेन्टमा गएर क्लिक गरेर होइन त्यसपछि यसलाई ट्र्याक चेन्जको सट्टामा
मैले लेखिदिएँ यहाँनिर नो चेन्जेस भनेको केही चेन्ज गर्न नपाउनु कसको लागि त सबैको लागि अथवा कुनै पर्टिकुलर व्यक्तिबाट पनि लिन सक्छौँ मटेरियलमा भएन सबैको लागि लिएँ मैले होइन अथवा यो मोर युजर्समा गएर अरू युजर छ भने यो युजरले पाउने अरूले नपाउने पनि बनाउन सक्यो होइन मैले एभ्री वान कसैले पनि चेन्ज गर्न नपाउने भन्ने मैले र एस गरिदिएँ र अब यहाँनिर मैले पासवर्ड हालिदिन्छु यसरी यहाँ पनि पासवर्ड हालिदिएँ मैले यसरी र ओके गरिदिएँ अनि यसलाई सेभ गरिदिएँ र क्लोज गरिदिएँ होइन र अब यसलाई खोल्ने हो भने यसमा केही पनि चाहियो कि खुल्न पुल्छ सबै देखिन्छ होइन यहाँनिर लक छ भनेर देखाइराखेको पनि छ र हामी यहाँनिर के टाइप गर्ने भने केही पनि हुँदैन अब यसरी यो टाइप गर्दाखेरि किबोर्ड खराब छ भने होइन किनभने यहाँनिर पासवर्ड लगाएको चाहिँ हेर योर पर्मिसन यहाँनिर स्टप गरेपछि बल्ल यो हामी यसलाई केही कुरा थप्न सक्छौँ अथवा केही हटाउन सक्छौँ नत्र यो केही पनि हट्दैन अब यो इनेबल गर्नको लागि फेरि स्टप गर्नुपर्छ स्टप गर्दाखेरि पासवर्ड चाहिन्छ जबसम्म पासवर्ड आउँदैन तबसम्म हामी सिट चेन्जेस गर्न सक्दैन कुरा बुझ्यौ अब चाहिँ यो चेन्ज गर्छ इन्डास्टरमा सेभ गरिदिन्छौँ र हामीले अब प्रोटेक्सन भयो 100% छ कुरा बुझ्यौ यसरी हामी यो डकुमेन्टलाई प्रोटेक्ट गर्न सक्छौँ है पासवर्ड लगाएर ठिक छ कुरा बुझ्यौ हामी सक्ने अब यो प्रोटेक्ट गर्न डकुमेन्टलाई ल यो रिभ्यू अन्तर्गत स्पेलिङ बिग्रेको छ भने स्पेलिङलाई सुधार्न सिक्ने के वर्ड सर्च गर्न सिक्ने होइन त्यसपछि गएर ट्रान्सलेट युज गर्न सिक्ने वर्ड काउन्ट युज गर्न सिक्ने जस्तै यो कतिवटा वर्ड चाहिँ एग्रिकल्चर चाहिँ सबै देखाउँछ है होइन डिटेल यो थाहा पाउने कमेन्ट राख्न जान्ने अनि ट्र्याक चेन्ज युज गर्न जान्ने रिजेक्ट एन्ड एक्सेप्ट गर्न त्यसपछि गएर यो डकुमेन्टलाई प्रोटेक्ट गर्न जान्ने र यति कुरा चाहिँ आज जान्नु पर्यो है ओके ल ओके किप वाचिङ किप प्र्याक्टिस एक्युज